नमस्कार, स्वागत छ तपाईहरुलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। आज हामी क्लास 10 को एसई दिने भाइ बहिनीहरुको लागि चाहिँ इतिहास सब्जेक्टको चाहिँ क्वेशन एन्सरहरु लिएर आउँदै छौं र विशेष गरेर युनिट 10 मा रहेको प्राथमिक स्वास्थ्य हेरचाह तथा जोखिम प्रति सावधानी तथा सुरक्षाको चाहिँ हामी लङ क्वेशनहरु चाहिँ यो भिडियोमा हेर्दै छौं र हामीले यो भन्दा अगाडि चाहिँ युनिट 10 कै यही प्राथमिक स्वास्थ्य हेरचाह तथा जोखिम प्रति सावधानी तथा सुरक्षाको चाहिँ भेरी सर्ट क्वेशन र सर्ट क्वेशनहरु हेरिसकेका छौं र विगतमा एसईमा सोधेको र सोध्न सक्ने खालको चाहिँ क्वेशन एन्सरहरु हामीले अगाडि पनि गरेका थियौं र यो भिडियोमा पनि हामीले हेर्दै छौं त। सो तपाईहरुले पनि यसलाई ध्यानपूर्वक हेर्नु होला किनभने यसबाट पनि चाहिँ एक्जाममा क्वेशन आइरहेको हुन्छ र त्यो एक्जाममा चाहिँ कसरी एन्सरहरु लेख्ने भन्ने कुरा म तपाईहरुलाई सिकाउँछु र कस्तो खालको एन्सरमा कति लेख्ने के लेख्ने भन्ने कुरा चाहिँ विशेष गरेर म यहाँ फोकस गर्छु है त। सो अब अगाडि बढौं चाहिँ हामीले क्वेशन एन्सरहरु कसरी गर्ने कस्तो खालको क्वेशनमा चाहिँ कसरी लेख्ने भन्ने कुरा चर्चा गर्छौं है त। सो विगतमा एसईमा अथवा एसएलसीमा सोधिएका र सोध्न सक्ने सम्भावित प्रश्न र त्यसको उत्तरहरु मैले यहाँ तपाईहरुलाई गराउँदै छु र विशेष गरेर लङ क्वेशन आन्सर अन्तर्गतको चाहिँ क्वेशन एन्सरहरु म तपाईहरुलाई यहाँ चाहिँ फोकस गरेर गराउँछु है। सो अब लङ क्वेशन एन्सरमा चाहिँ हामीलाई 7 मार्क्स चाहिँ आउँछ है त। 7 मार्क्स चाहिँ हामीले क्वेशन गरे बापत हामीलाई 7 मार्क्स चाहिँ प्राप्त हुन्छ। 7 नम्बरको क्वेशनमा कति लेख्ने कसरी लेख्ने भन्ने कुरा म सिकाउँदै छु। अब हेर्नुस् त फर्स्ट क्वेशनबाटै यसलाई सुरु गरौँ है त। फर्स्ट क्वेशन, सो अस्वास्थ्यकर जीवनशैली नै नेपालको स्वास्थ्य समस्या निम्त्याउने एउटा प्रमुख कारण हो। सो अब यो चाहिँ एसई को 2075 मा सोधेको 2075 मा सोधेको क्वेशन है। अब हेर्नुस् सुरुमा त हामीले के बुझ्नु पर्यो भन्दाखेरि जीवनशैली भनेको के हो र अस्वास्थ्यकर जीवनशैली भनेको के हो। सो जीवनशैली भनेको हामीले चाहिँ जीवनयापन गर्ने एउटा प्रक्रियालाई हामी सामान्य रूपमा जीवनशैली भनेर भन्छौं। कसरी हामी जीवनलाई व्यतीत गर्छौं, बिहान उठेदेखि चाहिँ बेलुका नसुतिन्जेलसम्म के कुराहरु गर्छौं कसरी गर्छौं भन्ने कुरा चाहिँ यही जीवनशैली अन्तर्गत पर्न आउँछ। अब त्यसमा पनि दुईटा जीवनशैली चाहिँ व्याख्या गरिएको छ, एउटा स्वस्थकर जीवनशैली अर्को अस्वस्थकर जीवनशैली। सो अहिले चाहिँ हामीले अस्वस्थकर जीवनशैलीको बारेमा चर्चा गर्नुपर्नेछ र यो अस्वस्थकर जीवनशैलीले चाहिँ कसरी स्वास्थ्य समस्या नेपालमा ल्याइरहेको छ भन्ने कुरा हामीले लेख्नुपर्नेछ। सो अब सुरुमा स्वस्थकर जीवनशैली भनेको स्वस्थ खानपान अर्थात् खानपानमा पनि पौष्टिक तत्त्वले भरिपूर्ण खानपान, प्रशस्त निद्रा, प्रशस्त व्यायाम र शरीरलाई चाहिने जुन आवश्यक पोषक तत्त्व लगायत व्यायाम, निद्रा, योग, ध्यान यी सबै कुराहरु स्वस्थकर जीवनशैली अन्तर्गत पर्छन्। र अस्वस्थकर जीवनशैलीमा चाहिँ यसको ठ्याक्कै उल्टो अस्वस्थकर खानपान हैन अथवा चाहिँ अर्को भनेको अस्वस्थकर चाहिँ जीवनशैली अब शारीरिक आलस्यतादेखि लिएर अन्य जे कुराहरु विभिन्न आदतहरु हुन सक्छ, धूमपान, मद्यपान लगायतका अन्य आदतहरु चाहिँ अस्वस्थकर जीवनशैली निम्त्याउने चाहिँ पक्षहरु भनेर हामीले बुझ्न सक्छौं। सो अब लेख्दाखेरि चाहिँ मैले यहाँ सर्ट फर्ममा लेखाइदिएको छु। यसलाई मजाले बुझ्नु भयो भने तपाईहरुले आफ्नो भाषामा तपाईहरुले लेख्न सक्नुहुन्छ। जस्तै कि हेर्नुस् त सुरुमा अस्वस्थकर जीवनशैली चाहिँ के हो भन्दाखेरि विभिन्न स्वास्थ्य समस्या मध्येमा चाहिँ अस्वस्थकर जीवनशैली पनि एक हो भनेर हामीले सुरु यसरी गर्न सक्छौं, यसको स्टार्टिङ लेख्न सक्छौं। र अब जीवनशैलीको बारेमा चर्चा गर्दाखेरि हामीले जीवनशैली भनेको कस्तो हो भन्दाखेरि हामीले खाने अर्थात् एक दिनमा चाहिँ बिहानदेखि बेलुकासम्म कसरी चाहिँ दिन बिताउँछौं, जीवनलाई त्यसैगरी कन्टिन्यू रूपमा बिताउने जुन कुरा छ त्यो चाहिँ जीवनशैली अन्तर्गत पर्न आउँछ। त्यसमा अब एउटा खानपान पर्न सक्छ, हामीले खानुपर्छ, भोक लाग्छ खानुपर्छ, त्यसैगरी शरीरको परिश्रम गर्नुपर्छ, शारीरिक परिश्रम गर्नुपर्छ, त त्यसैगरी हिँडडुल गर्ने, साथी संगतसँग बस्ने, कुरा गर्ने, रहनसहन, त्यसैगरी मानसिक अवस्था यी सबै कुराहरु चाहिँ जीवनशैली अन्तर्गत पर्न आउँछन्। अब अस्वस्थकर जीवनशैलीमा चाहिँ हामीले के लेख्न सक्छौं भन्दाखेरि यसको परिभाषामा खराब संगत, खराब आचरण, खराब आदत, खराब खानपान आदि कुराहरु चाहिँ यो अस्वस्थकर जीवनशैलीमा पर्न आउँछ। सो यही कुरालाई हामीले मिलाएर आफ्नो शब्दमा लेख्न सक्छौं है त। त्यस्तै अर्को के गर्न सकिन्छ भन्दाखेरि अब हेर्नुस् जुन अस्वस्थकर खाना अथवा खराब खाना भन्यौ भने अब यसमा के लेख्न सकिन्छ भन्दाखेरि यही खाना जुन हामी अस्वस्थकर खाना खान्छौं हैन, हामीले खाना जुन खाँदाखेरि त्यसमा धेरै चिल्लो, पिरो, भुटेको, तारेको अथवा बढी कार्बोहाइड्रेट भएको खानेकुराहरु
भयो र जङ्क फुड, विशेष गरेर जङ्क फुड, बजारमा पाइने जुन जङ्क फुड छ होइन, पाकेटका खानेकुराहरू, बाहिर यत्तिकै खुला राखेर चाहिँ बनाइएका खानेकुराहरू हो, त्यसले चाहिँ हामीलाई स्वास्थ्य समस्या लिएर आउँछ। कस्तो खालको स्वास्थ्य समस्या भन्दाखेरि नसर्ने खालको रोगहरू, जस्तै कि डायबिटिज, मधुमेह, मुटु सम्बन्धी रोग होइन, र अर्को भनेको क्यान्सर समेत यसले निम्त्याउन सक्छ। त्यसको साथसाथै यो मुटु सम्बन्धी रोग र मधुमेह, क्यान्सर सम्बन्धी रोग चाहिँ अर्को खराब हाम्रो आचरण, खराब आदत, जस्तै कि धुम्रपानको आदत, सुर्तीजन्य पदार्थको सेवन र मदिराजन्य पदार्थको सेवन हामीले गऱ्यौँ भने हाम्रो चाहिँ यस्तो खालको स्वास्थ्य समस्याहरू देखा पर्छ, जसमा चाहिँ नसर्ने खालका रोगहरूले हामीलाई आक्रमण गर्छ भनेर हामीले लेख्न सक्छौँ है त यसमा। सो अब अर्को कुरा, हाम्रो समाजमा देखिएकै अस्वास्थ्यकर जीवनशैली चाहिँ के रहेको छ भनेर पनि हामीले लेख्न सक्छौँ यसमा। हाम्रो समाजमा देखिएको अस्वास्थ्यकर जीवनशैली अन्तर्गत एउटा मदिरा सेवन, जाँड, रक्सी लगायतका यस्ता पेय पदार्थहरू खाने, र अर्को भनेको धुम्रपान, चुरोट पिउने, बिडी पिउने, तमाकु पिउने, त्यसै गरी लागु पदार्थ सेवन, ड्रग, स्म्याक, हिरोइन यस्ता खालका वस्तुहरूको प्रयोग गर्ने, त्यसै गरी असन्तुलित भोजन गर्ने, अर्थात् सन्तुलित भोजन नगर्ने, शरीरलाई चाहिने जुन कार्बोहाइड्रेट, प्रोटिन, भिटामिन, मिनरल्स, पानी हो, यी कुराहरू पूर्ति नगरिकन खाना खानेलाई हामी अस्वास्थ्यकर अथवा असन्तुलित भोजन भनेर भन्छौँ। त्यसै गरी शारीरिक व्यायामको कमी हो, यसले पनि चाहिँ हामीलाई हाम्रो देशको जुन रोग आइरहेको छ, अस्वास्थ्यकर बानीबाट, अस्वास्थ्यकर खानपानबाट रोग निम्त्याउनको लागि यी तत्त्वहरूले चाहिँ सघाइरहेको हुन्छ है त। सो हाम्रो समाजमा देखिएका यस्ता खालका चाहिँ स्वास्थ्य समस्याहरू र आचरणका कुराहरू चाहिँ हामीले यसमा समावेश गरेर लेख्न सक्छौँ। सो यसरी यसको उत्तर तपाईँहरूले लेख्न सक्नुहुन्छ। मोटामोटी रूपमा लेख्नुपर्ने कुराहरू मैले यहाँ बताइदिएको छु, र यसैलाई चाहिँ तपाईँहरूले बुझिसकेपछि आफ्नै भाषामा लेख्दाखेरि अझ राम्रो र उत्कृष्ट उत्तर मानिन्छ। त्यही भएर सकेसम्म उत्तर लेख्दाखेरि आफ्नो शैली, आफ्नो भाषामा चाहिँ तपाईँहरूले लेख्नु होला। यसलाई हुबहु कपी गर्ने भन्दा पनि आफ्नो शैलीमा। त्यही भएर मैले भनेका कुराहरू चाहिँ तपाईँहरूले मजाले बुझ्नुभयो भने यसलाई चाहिँ सहजै रूपमा तपाईँहरूले परीक्षामा लेख्न सक्नुहुन्छ है त। सो यसरी चाहिँ हामीले यस्तो खालको प्रश्नको उत्तर लेख्न सक्छौँ। अब नेक्स्ट क्वेसनमा एसएलसीको 2071मा सोधेको क्वेसन, लङ क्वेसनमा सोधेको क्वेसन के छ भन्दाखेरि सन्तुलित आहार भनेको के हो, यसको महत्त्व वर्णन गर्नुहोस् भनेर भनेको छ। हेर्नुहोस् त, अब सन्तुलित आहार भन्ने बित्तिकै हेर्नुहोस्, हाम्रो पौष्टिक तत्त्वहरू 6वटा छन्। त्यो 6वटा पौष्टिक तत्त्वहरूको चाहिँ मात्रा मिलाएर हामीले भोजन गऱ्यौँ, खायौँ भने त्यसलाई हामी चाहिँ सन्तुलित आहार भनेर भन्छौँ है त। सो त्यही कुरा हामीले सुरुमा डेफिनेसन लेख्न सक्छौँ। अब यसको महत्त्व के हो त भन्दाखेरि सन्तुलित आहार अन्तर्गत पर्ने चाहिँ जुन आहार छ त्यसमा कार्बोहाइड्रेट, प्रोटिन, चिल्लो पदार्थ, भिटामिन अनि खनिज पदार्थ, पानी, यी कुराहरू पर्न आउँछन्। अब यसको यो जुन पौष्टिक तत्त्व छ यसको आफ्नै महत्त्व छ, यसको आफ्नै फाइदा छ। र कार्बोहाइड्रेट र चिल्लो पदार्थले हाम्रो शरीरमा चाहिँ शक्ति उत्पादन गर्छ। त्यसै गरी प्रोटिनले के गर्छ भन्दाखेरि हाम्रो शरीरलाई वृद्धि विकास गर्ने काम गर्छ। त्यसै गरी खनिज र भिटामिनहरूले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो रोग प्रतिरोधात्मक जुन क्षमता छ, अर्थात् शरीरको रोगसँग लड्ने एउटा क्षमता हुन्छ, त्यसको अभिवृद्धि गर्छ हो। यही कुराहरूलाई समेटेर चाहिँ हामीले यसको उत्तर लेख्न सक्छौँ है त। सो अब परीक्षामा लेख्दा चाहिँ तपाईँहरूले कसरी लेख्न सक्नुहुन्छ भन्दाखेरि शरीरलाई आवश्यक पर्ने तत्त्वहरू ठिक ठिक मात्रामा चाहिँ भएको खानालाई हामी सन्तुलित आहार भनेर भन्छौँ। अर्को शब्दमा भन्नुपर्दा कार्बोहाइड्रेट, प्रोटिन, भिटामिन, चिल्लो पदार्थ, खनिज जस्ता तत्त्व भएको खाना चाहिँ सन्तुलित आहार हो। अब सन्तुलित आहार अर्थात् सन्तुलित खाना जीवन रक्षाका लागि आवश्यक पर्छ, त्यो पनि हामीले लेख्न सक्छौँ। त्यसै गरी सन्तुलित आहारबाट शरीरलाई पोषण र शक्ति प्राप्त हुन्छ, यो पनि हामीले लेख्न सक्छौँ यसको महत्त्वमा। त्यसै गरी त्यस्तै शारीरिक क्रियाकलापलाई पनि नियमित गर्न, रोग सङ्क्रमण र थकाइबाट बच्न, स्फूर्ति प्राप्त गर्न र शरीरको सन्तुलित विकास गर्न सन्तुलित भोजनको आवश्यकता पर्छ भनेर हामीले चाहिँ यसरी यसको उत्तरमा लेख्न सक्छौँ है त। मुख्य कुरा चाहिँ हामीले यसरी समावेश गरेर लेख्न सक्छौँ।
त्यस्तै अर्को चाहिँ के गर्न सकिन्छ, के लेख्न सकिन्छ भन्दाखेरि लङ क्वेसनमा अब हामीले अलिकति बढी नै लेख्नुपर्ने हुन्छ। त्यो भएर सन्तुलित भोजन हामीले आफ्नो घरमै उपलब्ध भएका चिजहरूबाट पनि तयार गर्न सक्छौँ। जस्तै कि अब हाम्रो घरमा के हुनसक्छ त, हाम्रो घरमा अन्न उत्पादन हुनसक्छ, त्यसै गरी आफ्नै बोटमा फलेका चाहिँ ताजा फलफुल हुनसक्छ, आफ्नो बारीमा फलेका ताजा सागपात हुनसक्छ, तरकारीहरू हुनसक्छ। हो, त्यसबाटै हामीले सन्तुलित भोजन बनाउन सक्छौँ। जस्तै कि अब आफ्नै घरमा फलेको मांस भटमासबाट चाहिँ प्रोटिन, अथवा आफूले गाईबस्तु पालेको छ भने त्यसको दुधबाट चाहिँ प्रोटिन प्राप्त गर्न सक्छौँ। त्यसबाट अब घिउ पनि उत्पादन हुन्छ, घिउबाट चाहिँ हामीलाई चाहिने चिल्लो पदार्थ निकाल्न सक्छौँ। हामीले आफै तुरी खेती गरेका छौँ भने त्यसबाट तेल निकाल्न सक्छौँ, होइन। सो त्यो चिल्लो पदार्थ अन्तर्गत आयो। त्यसै गरी चामल, गहुँ, मकै लगायतका अन्य खानेकुराहरू हामीले आफ्नै चाहिँ घरमा उत्पादन गर्न सक्छौँ। त्यसबाट के हुन्छ भन्दाखेरि हामीलाई चाहिने कार्बोहाइड्रेटको चाहिँ पूर्ति हुन्छ। त्यसै गरी अब सागसब्जी लगायतका अन्य फलफुलहरूबाट चाहिँ हामीलाई खनिज लगायत भिटामिन पनि प्राप्त हुन्छ। सो त्यही कुरालाई चाहिँ हामीले यहाँ लेख्न सक्छौँ है त। त्यसै गरी अब सन्तुलित आहारको महत्त्व, सो यसमा हामीले के कुराहरू समावेश गरेर लेख्न सक्छौँ भन्दाखेरि सन्तुलित आहारको महत्त्वमा चाहिँ शरीरलाई यसले सुसङ्गठित र स्वस्थ राख्न मद्दत गर्छ। त्यसै गरी मानसिक विकास तथा शारीरिक विकासमा पनि यसले राम्रो प्रभाव पार्छ। त्यस्तै गरेर व्यक्तिको चाहिँ मन प्रफुल्लित रहनुका साथै अनुहारमा चमक आउने तथा शरीर सधैँ फुर्तिलो हुने हुन्छ सन्तुलित भोजनबाट। त्यसै गरी अर्को भनेको चाहिँ रोग विरुद्ध लड्नको लागि शरीरलाई चाहिँ शक्ति प्रदान गर्छ, अर्थात् रोगसँग लड्ने जुन क्षमता छ शरीरको, हो त्यसको वृद्धि गर्छ भनेर लेख्न सक्छौँ। सो यसरी चाहिँ यसको एन्सर हामीले लेख्न सक्छौँ। अब अर्को नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसनमा चाहिँ हामीले के कुराहरू चाहिँ लेख्नुपर्छ, के कुरा सोधेको छ भन्दाखेरि हेर्नुहोस् त, प्राथमिक उपचारका प्रमुख तरिकाहरू के हुन् वर्णन गर्नुहोस् भनेर चाहिँ सोधेको छ। सो अब प्राथमिक उपचारमा हामीले के बुझ्नुपर्छ भन्दाखेरि यो चाहिँ इन्स्ट्यान्ट अथवा चाहिँ प्रारम्भमै गरिने उपचार हो। कुनै दुर्घटना हुने बित्तिकै दिइने उपचारलाई हामी प्राथमिक उपचार भनेर भन्छौँ, अथवा डक्टरकोमा नपुर्याउन्जेलसम्म अथवा कुनै स्वास्थ्य सेवा चाहिँ प्रदान नगर्नु अगाडि नै जुन दिइने उपचार छ त्यसलाई हामी प्राथमिक उपचार भन्छौँ। र यसमा विशेष गरेर 2-3वटा चाहिँ एबिसीको नियम भनेर चाहिँ राखिएको छ। त्यो नियमलाई चाहिँ हामीले पालना गर्नुपर्छ, होइन। सो त्यो नियम प्लस चाहिँ कृत्रिम श्वास प्रश्वासको तरिका र अर्को भनेको चाहिँ मुटुको मालिस, यो दुईटा मुख्य तरिका चाहिँ हामीले बुझ्नुपर्छ र त्यही कुरा हामीले लेख्न सक्नुपर्छ है त। परीक्षामा तपाईँहरूले यसरी चाहिँ लेख्नु होला। र एबिसीमा अब के पर्छ भन्दाखेरि ए भनेको एयर चाहिँ अर्थात् एयरको पासेस भइरहेको छ कि छैन, वायुको चाहिँ अर्थात् श्वास प्रश्वास भइरहेको छ कि छैन हेर्ने। दोस्रो भनेको चाहिँ बी भनेको ब्रिदिङ, अब उसले ब्रिदिङ गरिरहेको छैन भने त्यति बेला हामीले चाहिँ उसको कन्टिन्युस ब्रिदिङ भएको छैन भने कृत्रिम श्वास प्रश्वास दिनुपर्ने हुनसक्छ। अथवा अर्को सी भन्ने नियम छ, सीमा चाहिँ हामीले उसको शरीरमा रगतको सञ्चालन भइरहेको छ कि छैन, अथवा चाहिँ मुटुमा चाहिँ रगत पुगिरहेको छ कि छैन, मुटुले काम गरिरहेको छ कि छैन, हो त्यो कुराहरू हेर्छौँ है त। सो ती कुराहरूलाई चाहिँ हामीले यहाँ समावेश गरेर लेख्नुपर्ने हुन्छ। सो अब कृत्रिम श्वास प्रश्वास भनेर चाहिँ हामीले सामान्य रूपमा बुझ्दाखेरि के बुझ्छौँ भन्दाखेरि मुखमा मुख जोडेर दिइने जुन उपचार छ, श्वास प्रश्वासको क्रिया छ, त्यसलाई हामी कृत्रिम श्वास प्रश्वास भनेर भन्छौँ भने अर्को छ मुटुको मसाज, जसलाई हामी कार्डियक मसाज पनि भनेर भन्छौँ। सो अब मुटुको वरपरको क्षेत्रमा चाहिँ दुवै हातको हत्कलाले थिचेर प्रेस गरेर दिइने जुन उपचार छ त्यसलाई हामी सामान्य रूपमा बुझ्दाखेरि मुटुको मालिस भनेर बुझ्छौँ है त। सो यति कुरा चाहिँ हामीले समावेश गरेर चाहिँ लेख्नुपर्ने हुन्छ र त्यसको प्रक्रिया के हो भन्ने कुरा म चर्चा गर्दै जान्छु है त। अब यसलाई कसरी लेख्ने त जाँचमा भन्दाखेरि सर्वप्रथम त चाहिँ प्राथमिक उपचार गर्दा हामीले एबिसीको नियम अपनाउनुपर्छ, जसमा चाहिँ सर्वप्रथम ए भनेको चाहिँ होइन एयर पासेस चाहिँ हुने जुन मार्ग खुल्ला छ कि छैन त्यो चाहिँ हामीले हेर्छौँ, अर्थात् श्वास मार्ग खुल्ला गरी घाइते वा बिरामीको चाहिँ मुखमा केही अड्केको वा चाहिँ छ कि छैन त्यो हेर्छौँ र त्यो अड्केको भए त्यसलाई हटाइदिन्छौँ है त। त्यसपछि हामीले घाइतेलाई श्वास प्रश्वास क्रिया उपयुक्त ढङ्गबाट नगरेको भए
कृत्रिम श्वास प्रश्वास चाहिँ गराउनुपर्छ। यो चाहिँ बी अन्तर्गत आउँछ, ब्रिदिङ अन्तर्गत आउँछ। र अर्को, घाइतेमा पर्याप्त मात्रामा रक्त सञ्चार नभएको भए मुटुको मालिस गरी रक्त सञ्चार गराउनुपर्छ। हो, यो नियममा आधारित भएर चाहिँ हामीले चाहिँ प्राथमिक उपचार दिनुपर्ने हुन्छ। अब प्राथमिक उपचारको विशेष गरेर मुख्य दुईवटा तरिका छ हैन। सो यो सिद्धान्त भयो, एबिसीको सिद्धान्तमा हामीले गर्नुपर्छ। र पहिलोमा छ कृत्रिम श्वास प्रश्वास क्रिया है त, दोस्रोमा छ कार्डियक मसाज अथवा मुटुको मालिस। सो अब यसमा हामीले के कुरा बुझ्न सक्छौँ भन्दाखेरि अब कृत्रिम श्वास प्रश्वास क्रियाको बारेमा म चर्चा गर्छु है त। कस्तो हो त यो कृत्रिम श्वास प्रश्वास क्रिया भन्दाखेरि चाहिँ हामीले यसलाई कसरी बुझ्न सक्छौँ, मुखमा मुख जोडेर चाहिँ दिइने श्वास प्रश्वास क्रिया भनेर चाहिँ बुझ्न सक्छौँ सामान्य अर्थमा। र तपाईँहरूले परीक्षामा लेख्दाखेरि चाहिँ कसरी लेख्न सक्नुहुन्छ भन्दाखेरि शरीरका सबै कोषहरूमा निरन्तर रूपमा अक्सिजनको आपूर्ति हुन चाहिँ आवश्यक छ। केही मिनेट मात्र अक्सिजनको आपूर्ति बन्द भएमा ज्यान जान पनि सक्छ। बिजुलीको झड्का लाग्दा र पानीमा डुबेर श्वास प्रश्वासमा अवरोध हुन सक्छ। यस अवस्थामा 1 सेकेन्ड पनि खेर नफाली कृत्रिम श्वास प्रश्वास क्रिया हामीले गराउनुपर्छ। समयमा नै ठिक तरिकाबाट यो क्रिया गराउन सकेमा घाइतेलाई मृत्यु हुनबाट बचाउन सकिन्छ। यहाँ मुखमा मुख जोडेर कृत्रिम श्वास प्रश्वास गराउने प्रक्रियालाई चाहिँ निम्न रूपमा चाहिँ व्याख्या गरिएको छ। हेर्नुहोस् त, मुखमा मुख जोडेर दिइने जुन कृत्रिम श्वास प्रश्वास क्रिया छ यसैलाई हामी के भनेर भन्छौँ भन्दाखेरि चाहिँ कृत्रिम श्वास प्रश्वास क्रिया भनेर भन्छौँ है त। सो अब के गर्न सकिन्छ त कृत्रिम श्वास प्रश्वास क्रिया गर्दाखेरि हामीले के कुरामा ध्यान दिनुपर्छ भन्दाखेरि पहिलो कुरामा हेर्नुहोस् त, बिरामीलाई उत्तानो पारी सुताउने र तकिया वा प्राथमिक उपचारको तिघ्रा चाहिँ बिरामीको ढाड मुनि राखी टाउकालाई पछाडितिर चाहिँ फर्काई श्वास नली, घाँटी र मुखलाई सिधा बनाउने। सो अब हेर्नुहोस् बिरामी कस्तो अवस्थामा छ त्यो अनुसार बिरामीलाई उत्तानो प्रकार सुताउने, अर्थात् यसरी सुताउने। र सुताउँदाखेरि सकेसम्म तकियाको प्रयोग गरिदिने। तकिया छैन भने चाहिँ तिघ्रामा अडेस लाएर उसको चाहिँ के गर्नु पर्यो, यो श्वास नली, घाँटी र मुखलाई चाहिँ सिधा बनाउने। श्वास नली, घाँटी र मुखलाई सिधा बनाएर राख्ने। र मुखमा यदि कुनै बाह्य वस्तु अडिएको छ भने त्यसलाई निकालिदिइहाल्ने। त्यसै गरी एक हातले चिउँडो समय अर्को हातले मुखलाई खोल्ने, एक हातले चिउँडो समाउने अर्को हातले मुखलाई खोल्ने। र बिरामीको मुखमा हावा ननिस्किने गरी मुख जोडेर बेसरी फुक्ने। र यसरी फुक्दा बिरामीको छाती फुलेर आएको हुनुपर्छ है त। सो यति कुरा हामीले बुझ्न सक्छौँ। त्यसै गरी प्रत्येक 3-4 सेकेन्डमा एकचोटि हामीले फुक्नुपर्छ। फुकिसकेपछि श्वास बाहिर निस्कन नदिनुको लागि एकछिन त्यसलाई श्वास बाहिर चाहिँ हामीलाई सुरुमा फुक्दाखेरि चाहिँ बन्दै हुन्छ र एकछिन त्यो श्वासलाई चाहिँ एकछिन रिलिज गरिदिनुपर्छ, छोडिदिनुपर्छ है त। सो कृत्रिम श्वास प्रश्वास गर्दाखेरि जस्तै कि यो बिरामीको मुख भयो भने त्यहाँ मुखमा चाहिँ प्राथमिक उपचार गर्ने व्यक्तिको यो मुख भयो भने यसरी जोड्ने, सुरुमा चाहिँ फुक्ने, मुख जोडेर मजाले श्वास दिने र त्यसलाई छोडिदिने, एकछिन चाहिँ छोडिदिने है त। सो यही कुरा हामीले यहाँ बुझ्न सक्छौँ। र अर्को भनेको घाइतेले श्वास फेर्ने नथालुन्जेलसम्म अथवा डाक्टरी सेवा प्राप्त नहुन्जेल उपचारको यो क्रियालाई चाहिँ हामीले लगातार दोहोऱ्याइरहनुपर्छ, गरिरहनुपर्छ। र घाइतेले श्वास फेर्न थालेपछि उसलाई न्यानो पारी राख्ने र जति सक्दो चाँडो चाहिँ स्वास्थ्य संस्था अथवा अस्पतालमा लैजानुपर्छ। सो यति कुरा चाहिँ हामीले कृत्रिम श्वास प्रश्वासमा लेख्नुपर्छ। अब यो पछि अर्को हामीले लेख्नुपर्ने चाहिँ कुरा के छ भन्दाखेरि कार्डियक मसाज अथवा मुटुको मालिस। सो अब यसमा चाहिँ के गर्ने त, कसरी गर्ने यो क्रियालाई भन्दाखेरि अब सुरुमा त कार्डियक मसाज भनेको मुटुको मालिस भनेर बुझ्छौँ हामीले। दुर्घटना हुँदा कहिलेकाहीँ मानिसको मुटुको धड्कन बन्द हुन सक्छ। यसो भएमा मानिस बेहोस हुन्छ र तत्काल हामीले उपचार दिएनौँ भने उसको मृत्यु पनि हुन सक्छ। त्यसै गरी मानिस जिउँदै रहन मुटु चलिरहेको हुनुपर्छ र मुटु चल्न बन्द हुँदा चाहिँ कार्डियक मसाज अथवा मुटुमा मालिस हामीले गर्नुपर्ने हुन्छ। यो प्राथमिक उपचार विधि सबैले जान्नुपर्छ, तर यो विधि तालिम प्राप्त व्यक्तिबाट सिकेर मात्र व्यवहारमा प्रयोग गर्नुपर्छ। यसका लागि सर्वप्रथम
मुटु चलेको छ वा छैन भने हामीले थाहा पाउन आवश्यक पर्छ। जसको लागि हामीले के गर्छौँ भन्दाखेरि चाहिँ मुटु नजिकै लगाएर, बिरामीको मुटु नजिकै लगाएर हाम्रो आफ्नो कानलाई राख्छौँ र सुन्छौँ त्यहाँ ढुकढुकी भइरहेको छ कि छैन भन्ने कुरा हेर्छौँ। र यदि ढुकढुकी भइरहेको छैन, ढुकढुक गरिरहेको छैन भने चाहिँ हामीले यो मुटुको मालिस गर्नुपर्ने हुनसक्छ। अथवा नाडी हेरेर पनि, नाडीमा गति छ कि छैन हो त्यो हेरेर पनि मुटुको मालिस हामीले दिनुपर्ने हुनसक्छ। हो त्यसै गरेर के कुरा अब लेख्न सकिन्छ भन्दाखेरि आफ्नो चाहिँ कानलाई बिरामीको छातीको बिचको भागमा चाहिँ राख्ने र अलि दायाँ अलि बायाँ र पट्टि चाहिँ मुटु रहेको ठाउँमा टाँसेर मुटुको धड्कन हामीले सुन्नुपर्छ है त। बायाँपट्टि हाम्रो चाहिँ मुटु हुन्छ हो त्यतैपट्टि राखेर चाहिँ सुन्ने। त्यस्तै यदि मुटुको धड्कन छैन भने र बिरामी बेहोस छ भने र नाडी पनि चलेको छैन भने मुटु चल्न बन्द भएको हामीले मान्न सक्छौँ। र यसरी 5 मिनेटभन्दा बढी समय मुटु चल्न बन्द भयो भने मानिस मर्न सक्छ। त्यसैले चाहिँ यसपछि हामीले उपचार गरेर मानिसलाई फेरि बचाउन सक्दैनौँ। हो त्यो हुँदाखेरि मुटु चल्न बन्द हुने बित्तिकै निम्नलिखित तवरले हामीले कार्डियक मसाज गराउनु पर्ने हुनसक्छ। अब सर्वप्रथम कार्डियक मसाज गराउनलाई के गर्ने त भन्दाखेरि सर्वप्रथम हामीले बिरामीलाई उत्तानो पारी चाहिँ कडा ठाउँमा सुताउने, बिरामीलाई उत्तानो पारेर सुताउने। यसरी सुताउने कस्तो खालको ठाउँमा भन्दाखेरि कडा ठाउँमा, जस्तै कि भुइँमा पनि हुनसक्छ अथवा कुनै बेन्चमा हो अथवा खाटमा चाहिँ बिरामीलाई सुताउने कडा ठाउँमा। र अर्को भनेको छातीको बिच भागमा दुवै हत्केला एकमाथि अर्को गरी राखेर छिटो छिटो झड्का दिने। र एकपल्टको झड्कामा चाहिँ 4 चोटि चाहिँ थिचिने गरी एकचोटि मुटु प्रेस गर्दाखेरि 4 झट्का जाने गरी थिच्ने र केही चाहिँ रोकिने। र प्रत्येक 4-5 सेकेन्डमा छातीमा थिच्ने कार्य हामीले दोहोऱ्याउनु पर्छ। र यसरी चाहिँ मुटुको मालिस गर्दाखेरि, मुटुमा मालिस गर्दा धेरै जसो अवस्थामा बिरामीलाई कृत्रिम श्वास प्रश्वास पनि दिनुपर्ने हुन्छ। हो यसकारण मुटु मालिस गरेपछि एकपल्ट फेरि हामीले कृत्रिम श्वास प्रश्वास दिनुपर्ने हुन्छ। सो अब कतिपय अवस्थामा बिरामी चाहिँ बेहोस हुँदाखेरि चाहिँ यो मुटुको मालिस सँगसँगै कृत्रिम श्वास प्रश्वास पनि दिनुपर्ने हुन्छ। त्यो भएर चाहिँ अल्टरनेट रूपमा हामीले एकचोटि मुटुको मालिस गर्ने र एकछिन रोकिएर फेरि कृत्रिम श्वास प्रश्वास दिने र फेरि एकछिन रोकिने र फेरि मुटुको मालिस गर्ने र फेरि एकछिन रोकिने र फेरि चाहिँ कृत्रिम श्वास प्रश्वास दिने। यही प्रक्रिया हामीले दोहोऱ्याइरहनुपर्छ जबसम्म बिरामी होसमा आउँदैन अथवा उसको मुटुले काम गर्न सक्दैन, त्यतिन्जेलसम्म हामीले यही चिजलाई दोहोऱ्याउँदै जानुपर्छ है त। सो अब अर्थात् कृत्रिम श्वास प्रश्वास दिएपछि पुनः मुटुको मसाज गर्नुपर्छ र फेरि कृत्रिम श्वास प्रश्वास चाहिँ दिनुपर्छ। यस प्रकार एकपछि अर्को गर्दै कृत्रिम श्वास प्रश्वास र मुटुको मसाज साथसाथमै चाहिँ गर्दै लैजानुपर्छ। तर एउटा कुरा के ख्याल गर्नुपर्छ भन्दाखेरि हामीले एकैचोटि चाहिँ मुटुको मालिस र कृत्रिम श्वास प्रश्वास चाहिँ दिनु हुँदैन है त। सो यो चाहिँ सधैँ ख्याल गर्नुपर्छ र एकै समयमा मुटुको मसाज र कृत्रिम श्वास प्रश्वास चाहिँ कायम गर्नु हुँदैन। र रोकिएको मुटु फेरि नचल्दासम्म यही चिजलाई हामीले चाहिँ जारी राख्नुपर्छ भनेर हामीले लेख्न सक्छौँ। अब नेक्स्ट क्वेसनमा जाउँ है त। नेक्स्ट क्वेसनमा चाहिँ के छ भन्दाखेरि लङ क्वेसनमा लु लाग्नुको लक्षण तथा प्राथमिक उपचार लेख्नुहोस् भनेर चाहिँ सोधेको छ। अब सर्वप्रथम त लु लाग्नु भनेको के हो, त्यसको परिभाषा लेख्ने र यसको लक्षण लेख्ने र यसको प्राथमिक उपचार कसरी गर्न सकिन्छ भनेर लेख्ने है त हामीले। सो अब लु लाग्नु भन्ने बित्तिकै तराईको गर्मी क्षेत्रमा अर्थात् अत्याधिक गर्मी भएको ठाउँमा चाहिँ त्यो गर्मीको कारणले मान्छेहरू चाहिँ बेहोस हुने, मुर्छा पर्ने जुन स्थिति छ त्यसलाई हामी लु लाग्नु भनेर भन्छौँ। र अब लु लाग्दाखेरि कस्ता खालका लक्षण देखा पर्छन् भन्दाखेरि लु लाग्दाखेरि विशेष गरेर मान्छेलाई चाहिँ अप्ठ्यारो हुने होइन, बेहोस हुन सक्ने, त्यसै गरी रिगाटा लाग्ने, बान्ता चाहिँ आउने, त्यसै गरी चाहिँ पेटका मांसपेशीहरूमा दुखाइ हुने, हो यस्ता खालका चाहिँ समस्याहरू देखा परिरहेको हुनसक्छ। अब कसरी गर्ने त उपचार भन्दाखेरि उपचार गर्नको लागि एकदमै सजिलो छ। अब उसलाई गर्मीको कारण त्यो भएको छ भने गर्मीबाट उसलाई शीतलतिर लाने, रुखको छाहारीमा राख्ने अथवा फ्यान भएको ठाउँमा लाग्ने, त्यसपछि चिसो पानीपट्टीहरू लगाइदिने, त्यसै गरी उसलाई चिसो पेय पदार्थहरू खान दिने र उसको अवस्था नाजुक छ भने उसलाई तत्काल अस्पताल पुर्याउने। सो यस्तै कुराहरू चाहिँ हामीले यहाँ लेख्न सक्छौँ है त। अब सर्वप्रथम डिफिनेसन लेख्दा के लेख्न सकिन्छ भन्दाखेरि
गर्मी प्रदेशमा गर्मीयाममा चल्ने तातो हावाले हिँड्दा, काम गर्दा, खेल्दा असर गरी बेहोस हुने जुन अथवा मुर्छा पर्ने जुन अवस्था छ त्यसलाई हामी लु लाग्नु भनेर भन्छौँ है त। सो यसरी चाहिँ यसको उत्तर लेख्न सकिन्छ। अब लु लाग्दा चाहिँ शरीरको तापक्रम बढी हुने र अचेत हुने र मृत्यु समेत हुन सक्ने हुन्छ। सो यो कुरा हामीले बुझ्न सक्छौँ र कतिपय चाहिँ अवस्थामा चाहिँ मान्छेहरू यही लु लागेर चाहिँ मृत्यु भएको भने हामीले बुझ्न सक्छौँ है त। सो अब यसलाई अझै हामीले राम्रोसँग चाहिँ बुझ्नुपर्ने हुन्छ। अब यसको लक्षणहरू के छन् त, लु लाग्दाखेरि कस्ता लक्षण देखा पर्छन् भन्दाखेरि चाहिँ सर्वप्रथम चाहिँ टाउको दुख्ने हुनसक्छ, रिङ्गाटा लाग्ने र बान्ता हुने, नाडी छिटो छिटो गतिमा चल्ने, शरीरको तापक्रम 105 डिग्री सेल्सियस भन्दा पनि बढी हुने र पेटको मांसपेशीहरू दुख्ने, बिरामी अचेत हुने अथवा बेहोस हुने, यस्तो खालको चाहिँ लक्षणहरू देखा पर्न सक्छ। अब यसको प्राथमिक उपचारको लागि के गर्ने त भन्दाखेरि यसको प्राथमिक उपचारको लागि चाहिँ हामीले बिरामीलाई तुरुन्त शीतल स्थानमा लैजाने र शरीरमा चिसो पानी छर्कने, त्यसै गरी जतिसक्दो चाँडो शरीरको तापक्रम घटाउने उपायहरू गर्ने, बिरामीले लगाएको चाहिँ कपडाहरू खोलेर चिसो कपडाहरू लगाइदिने, रुमाल वा कपडा भिजाएर टाउकोमा राखिदिने, पानीपट्टि लगाउने, त्यसै गरी बिरामीलाई सजिलै हुने गरी भुइँमा शीतल ठाउँमा राख्ने र बिरामीलाई यथाशीघ्र चाहिँ अस्पतालसम्म पुर्याउनु पर्छ। सो यति कुरा चाहिँ हामीले यसमा लेख्न सक्छौँ। अब हेर्नुहोस्, अर्को क्वेसन, लङ क्वेसनको रूपमा तपाईँहरूलाई यो पाठबाट के सोध्न सक्छ भन्दाखेरि लेख लाग्नु भनेको के हो, यसका लक्षण तथा प्राथमिक उपचारका तरिकाहरू लेख्नुहोस् भनेको छ। सो अब चाहिँ लेख लाग्नु भन्ने बित्तिकै चाहिँ हामीले के बुझ्छौँ त भन्दाखेरि हिमाली क्षेत्रमा अर्थात् लेख भएको क्षेत्रमा जहाँ चाहिँ 8000 भन्दा माथिको उचाइ छ त्यहाँ जाँदाखेरि हामीलाई श्वास प्रश्वासमा समस्या आउनु, श्वास फेर्न कठिन हुनु, चाहिँ त्यसै गरी श्वास फेर्नलाई अप्ठ्यारोपना हुनु र कतिपय अवस्थामा मान्छे बेहोस हुने जुन अवस्था छ त्यसलाई चाहिँ हामी के भनेर भन्छौँ भन्दाखेरि लेख लाग्नु भनेर भन्छौँ। अब कस्तो खालको लक्षण देखा पर्छ भन्दाखेरि एक त श्वास फेर्न गाह्रो हुन्छ, रिङ्गाटा लाग्ने हुन्छ, टाउको दुख्ने हुन्छ। सो यो भयो मुख्य लक्षण र यसको उपचार भनेको अब जति सक्दो चाँडो चाहिँ अक्सिजन भएको ठाउँमा चाहिँ ल्याउने, बिरामीलाई चाहिँ अक्सिजन भएको ठाउँमा ल्याउने, उसलाई आराम गर्न दिने, त्यसै गरी चाहिँ उसलाई तातो झोलिलो पेय पदार्थहरू पिउन दिने हो। यी कुरा चाहिँ हामीले यसमा चाहिँ लेख्न सक्छौँ है त। सबै यसैलाई परीक्षाको दृष्टिकोणले हेर्दाखेरि कसरी लेख्न सकिन्छ भन्दाखेरि सो अब लेख लाग्नु भनेको समुद्र सतहबाट बढी उचाइतिर जाँदा शरीरभित्र अक्सिजनको पर्याप्त मात्रा पुग्न नसकी फोक्सो र मस्तिष्कमा असर पर्नुलाई हामी लेख लाग्नु भनेर भन्छौँ, जसलाई हामी हाई एल्टिट्युड सिकनेस पनि भनेर भन्छौँ अङ्ग्रेजीमा। सो अब लेख लाग्नुको कुरा गर्दाखेरि विशेष गरेर सामान्यतया 8000 मिटरको उचाइभन्दा माथि लेख लाग्न सक्छ र एकैचोटि धेरै उचाइमा चढ्दा चाहिँ लेख लाग्ने हुन्छ। त्यस्तै गरेर अब यसको लक्षणमा चाहिँ सामान्य लक्षण छ, थकाइ लाग्ने हुन्छ, नाडीको चाल बढ्ने र रिङ्गाटा लाग्ने, त्यसै गरी वाकवाकी लाग्ने, बान्ता हुने र टाउको दुख्ने हो। यस्ता खालका चाहिँ लक्षणहरू देखा पर्छन्। अब यो पछि यसको प्राथमिक उपचार कसरी गर्न सकिन्छ त, यसको प्राथमिक उपचार। सो अब यसको प्राथमिक उपचारका लागि हामीले के गर्ने भन्दाखेरि टाउको दुखेमा वा रिङ्गाटा लागेमा उकालो चढ्न हामीले छोडी केही समय चाहिँ आराम गर्नुपर्छ। त्यसै गरी त्यसपछि पुनः शारीरिक अवस्था ठिक भइसकेपछि, सामान्य अवस्थामा आइसकेपछि मात्र उकालो चढ्न चाहिँ सुरु गर्नुपर्छ। हामीलाई उकालो चढ्दाखेरि नै यो लेख लाग्ने हुन्छ। अनि त्यो गर्दाखेरि अब एकछिन आराम गर्ने र पछि आफ्नो अवस्था सामान्य भएपछि मात्रै फेरि उकालो चढ्न सुरु गर्नुपर्छ। त्यस्तै लेख लागेको व्यक्तिलाई तत्काल चाहिँ कम उचाइतर्फ झारिहाल्नुपर्छ र लेख लागेको व्यक्तिलाई आवश्यक भएमा बिरामीलाई चाहिँ अक्सिजन दिने पनि व्यवस्था गर्न सकिन्छ। त्यसै गरी तातो खालको पेय पदार्थ पिउन दिनुपर्छ, किनभने चिसोको कारण हिमाली भेगमा चिसो हुन्छ, अक्सिजन नपुग्दाखेरि चाहिँ हामीलाई यस्तो समस्या देखा पर्छ। त्यही भएर तातो पेय पदार्थ चाहिँ पिउन दिनुपर्छ। त्यसै गरी बिरामीलाई सान्त्वना दिने र बिरामीको अवस्था गम्भीर भएमा अस्पताल वा स्वास्थ्य संस्थामा चाहिँ पुर्याउने त्यस्तो खालको व्यवस्था गर्नुपर्छ। सो त्यस्तै अब हेर्नुहोस् त, अर्को प्रश्न के रहेको छ भन्दाखेरि यो पाठबाट तपाईँहरूलाई सोध्न सक्ने खालको लङ क्वेसनमा स्वस्थ जीवनयापनमा
चाहिँ रहनको लागि अथवा स्वस्थ जीवनयापनको लागि सुरक्षित जीवनशैली अपनाउनुपर्छ, यस भनाइलाई पुष्टि गर्नुहोस् भनेर प्रश्नले सोधेको छ। अब यसको उत्तरमा हेर्नुहोस् त, स्वस्थ जीवनयापनका लागि सुरक्षित जीवनशैली हामीले अपनाउनु पर्यो। सुरक्षित जीवनशैली अन्तर्गत के पर्ने आउँछ भन्दाखेरि हामीले खाने खानपान होइन, त्यस्तै हामीले चाहिँ गर्ने जुन कार्यहरू हो त्यो कार्यहरू, त्यसै गरी हामीले शारीरिक रूपमा चाहिँ कतिको व्यायाम गर्छौँ, कतिको शारीरिक क्रियाकलाप गर्छौँ, कतिको सकारात्मक चिन्तन गर्छौँ भन्ने कुराहरू चाहिँ यो अन्तर्गत आउँछ हो। यही कुरालाई हामीले चाहिँ आफ्नो भाषामा मिलाएर लेख्न सक्छौँ। अब यसको उत्तरमा हेर्नुहोस् त, हामीले के लेख्न सक्छौँ भन्दाखेरि दैनिक जीवनमा स्वस्थ रहन र जीवनलाई सुरक्षित बनाइराख्न नियमित रूपमा व्यवहारमा उतार्नुपर्ने नियम वा क्रियाकलापलाई हामी सुरक्षित जीवनशैली भनेर भन्छौँ। हेर्नुहोस् त, हामी दैनिक रूपमा स्वस्थ रहन र जीवनलाई सुरक्षित राख्न नियमित रूपमा चाहिँ हामीले व्यवहारमा उतार्नुपर्ने, दैनिक रूपमा व्यवहारमा उतार्नुपर्ने क्रियाकलापलाई हामी सुरक्षित जीवनशैली भनेर भन्छौँ। त्यसै गरी सन्तुलित भोजनको सेवन, प्राणायाम र व्यायाम, आराम र निद्रा, शरीरको सरसफाइ सुरक्षित जीवनशैलीका आधार हुन्। त्यसै गरी धुम्रपान, मद्यपानबाट टाढा रहने, नियमित रूपमा व्यायाम गर्ने, प्राणायाम गर्ने, समयमा खाने, समयमा तालिका अनुसार व्यायाम गर्ने, सुत्ने आदि सकारात्मक व्यवहारले सुरक्षित जीवनशैलीको विकास भई जीवन स्वस्थ हुन जान्छ। त्यसै गरी नियमित रूपमा पोषण, शारीरिक गतिशीलता, पर्याप्त निद्रा तथा सुरक्षाका उपायहरू अवलम्बन र स्वस्थ खाना, तनाव व्यवस्थापन, धुम्रपान तथा मद्यपान त्यागी सुरक्षित जीवनशैली चाहिँ हामीले बनाउन सक्छौँ अथवा अपनाउन सक्छौँ हो। यही कुराहरूको चाहिँ हामीले जीवनमा अवलम्बन गर्नुपर्ने हुन्छ। त्यसरी चाहिँ हामी स्वस्थ बन्न सक्छौँ। सो अब स्वस्थ रहनको लागि हामीले कस्तो खालको चाहिँ जीवनशैली अपनाउने त हो, त्यसकै बारेमा चाहिँ हामीले के लेख्न सक्छौँ भन्दाखेरि स्वस्थ रहन निम्न अनुसारको सुरक्षित जीवनशैली हामीले अपनाउन सक्छौँ। जस्तै कि पहिलो कुरामा चाहिँ के दिएको छ भन्दाखेरि नियमित रूपमा स्वस्थ, सुरक्षित र पोषणयुक्त सन्तुलित भोजनको हामीले सेवन गर्ने। पहिलो चाहिँ भोजन नै आउँछ है, सन्तुलित आहारको हामीले सेवन गर्ने। दोस्रो भनेको नियमित रूपमा प्राणायाम र शारीरिक व्यायामहरू गर्ने। तेस्रो भनेको आफू र आफ्नो परिवारलाई दुर्घटना तथा दुर्घटनाजन्य वस्तुहरूबाट जोगाउने सुरक्षाका उपायहरू चाहिँ अपनाउने। त्यसै गरी उचित रूपमा मानसिक तनावको व्यवस्थापन गर्ने, किनभने हाम्रो दिनचर्यामा धेरै तनावजन्य चाहिँ अवस्था सिर्जना भइरहेको हुनसक्छ हो। त्यो तनावलाई चाहिँ हामीले कम गर्ने, त्यसको व्यवस्थापन कसरी गर्न सकिने, अब प्राणायाम गरेर गर्न सकिन्छ कि होइन, अब त्यसलाई सुझबुझबाटै चाहिँ गर्न सकिन्छ कि भन्ने कुरा चाहिँ हामीले गर्नुपर्ने हुन्छ। सो त्यसै गरी परिवार तथा साथीभाइहरूसँग चाहिँ सधैँ सुमधुर र आत्मीय सम्बन्ध कायम राख्दै जाने, नियमित रूपमा शरीरको सरसफाइ गर्ने, धुम्रपान, मद्यपान तथा अन्य कुलतबाट हामी टाढा रहने र खराब लतमा फँसेका साथीहरूसँग सधैँ टाढा रहने। त्यसको साथसाथै अर्को के गर्न सकिन्छ भन्दाखेरि सकारात्मक जीवनशैली अवलम्बनमा चाहिँ सधैँ सुसूचित रहने र कुनै आकस्मिकताका लागि चाहिँ कुनै प्रकारको आकस्मिकतालाई सधैँ तयार भएर बस्ने। अब हाम्रो जीवनमा कस्तो खालको अवस्था आउँछ भन्दाखेरि आकस्मिक रूपमा चाहिँ अपर्झट रूपमा विभिन्न घटनाहरू घट्न सक्छ हो, त्यसको लागि पनि हामी तयार भएर बस्ने। सो अब यसपछि अर्को प्रश्न हामीलाई के सोध्न सक्छ भन्दाखेरि चाहिँ लङ क्वेसनको रूपमा यो पाठबाट विष लाग्नुको लक्षण, प्राथमिक उपचार र तरिकाहरू चाहिँ लेख्ने अथवा त्यसबाट कसरी बच्न सकिन्छ भनेर चाहिँ लेख्नलाई चाहिँ सोध्न सक्छ। अब हेर्नुहोस्, सर्वप्रथम विष लाग्नु भनेको के हो त्यो कुरालाई बुझौँ। विष लाग्ने भन्ने बित्तिकै चाहिँ हाम्रो शरीरभित्र चाहिँ बाह्य जीवजन्तु अथवा किराहरूले चाहिँ टोकेर विष प्रवेश गर्नु अथवा चाहिँ कुनै रासायनिक वस्तुहरू चाहिँ हाम्रो छाला हुँदै चाहिँ शरीरभित्र प्रवेश गर्नु अथवा रसायनहरू चाहिँ शरीरभित्र प्रवेश गर्नु, मुखबाट छालाबाट चाहिँ भित्र पस्नुलाई हामी विष पर्नु भनेर भन्छौँ। अब विष पर्दाखेरि के हुन्छन् त लक्षण भन्दाखेरि विष पर्ने बित्तिकै चाहिँ हामीलाई विष परेको ठाउँमा चाहिँ पोल्ने, त्यसै गरी विष पर्दाखेरि मान्छेलाई छटपटी हुने, त्यसै गरी मान्छेलाई चाहिँ एकदम अप्ठ्यारोपना महसुस हुने,
त्यसै गरी कतिपय अवस्थामा मुखबाट फिँजहरू आउने, मान्छे बेहोस हुने हो, यस्ता खालका लक्षणहरू देखा पर्छ। अब प्राथमिक उपचार भनेको सकेसम्म चाँडो उसलाई चाहिँ अस्पताल लग्ने र घरमै गर्न सकिने विभिन्न प्राथमिक उपचारहरू छ हो, त्यो उपचारहरूको पनि अवलम्बन गर्ने। सो उसलाई आरामका साथ राख्ने, धेरै हलचल गर्न नदिने, सो सकेसम्म चाँडो अस्पताल पुर्याउने हो। यही कुराहरूलाई समेटेर हामीले यसको उत्तर लेख्न सक्छौँ। अब सुरुमा यसको उत्तरमा हामीले विष लाग्नुको चाहिँ अर्थ लेखौँ र मुखद्वारा विभिन्न विष खाइएर ग्यास, बाफ वा गन्धबाट अथवा रसायनबाट शरीरभित्र पसेर अथवा किरा फट्याङ्ग्रा, सर्प, बिच्छी आदिले टोकेर विष शरीरभित्र पस्नुलाई हामी विष लाग्नु, पोइजनिङ भनेर भन्छौँ। सो यसरी यसको चाहिँ तपाईँहरूले डिफिनेसन लेख्न सक्नुहुन्छ। अब यसका लक्षणहरू के हुन् त? विष लाग्नुको लक्षणहरू। विष लाग्नुको लक्षणहरूमा वाक लाग्ने, बान्ता हुने पहिलो लक्षण यो देखा पर्न सक्छ। बिरामी एकहोरो हुने यो अर्को लक्षण हुनसक्छ। मुख, नाक, घाँटी, पेट आदि पोल्ने, मुखमा फिँज आउने, श्वास प्रश्वास ढिलो अवस्थामा असामान्य हुने, अत्याधिक पसिना आउने वा छाला सुक्खा हुने, आँखाको नानी ठुलो हुने अथवा सानो हुने र कहिलेकाहीँ चाहिँ त बिरामी होसमा पनि नहुने अथवा बेहोस हुने जस्तो चाहिँ लक्षणहरू विष पर्दाखेरि देखिन्छ। अब यसको प्राथमिक उपचार कसरी गर्न सकिन्छ भन्दाखेरि यदि बिरामी होसमा छ भने के भएको छ र के खाएको थियो भनेर सोधेर यकिन गर्ने। हेर्नुहोस्, अब बिरामीमा चाहिँ कसरी चाहिँ त्यो विष फैलियो त? उसले केही चिज विषालु चिज खायो अथवा विषालु चिजले उसलाई टोक्यो हो, त्यो कुराहरू हामीले यकिन गर्नुपर्छ यदि बिरामी होसमा छ भने। यदि बिरामी होसमा छ भने त्यो कुराहरू हामीले ख्याल गर्नु पर्यो। त्यसै गरी बिरामीले निल्न सक्ने भए उसलाई दुध वा पानी खान दिनुपर्छ। यदि बान्ता गरेको छ भने उसको घाँटी तथा मुख सफा हामीले गरिदिनुपर्छ। यदि मट्टीतेल, पेट्रोल, एसिड, क्षार आदि यस्ता खालको विष निलेको छ भने त्यसलाई बान्ता चाहिँ गराउनु हुँदैन र त्यो बाहेक अन्य विषहरू सेवन गरेको छ भने त्यसलाई हामीले बान्ता गराउनुपर्छ। त्यस्तै बान्ताको नमुना परीक्षणको लागि चाहिँ बिरामीसँग चाहिँ त्यो बान्ताको नमुना पनि अस्पतालमा पुर्याउनु पर्छ र रोगीलाई जतिसक्दो चाँडो अस्पतालमा पुर्याउनुपर्छ हो। यति कुरा चाहिँ हामीले विष पर्दाखेरि गर्ने प्राथमिक उपचारमा लेख्न सक्छौँ। सो अब यो विष पर्नबाट कसरी बच्ने त? कसरी बच्ने त? यो विष पर्नबाट बच्नको लागि हामीले सर्वप्रथम गर्न के सक्छौँ भन्दाखेरि घरमा दुर्घटना भएको छ भने पुनः त्यसलाई हुन नदिन आवश्यक सतर्कता अपनाउने। हेर्नुहोस् त, कसैको घरमा विष परिसकेको छ, कसैलाई विभिन्न जीवजन्तुले टोकेर होस् अथवा चाहिँ विभिन्न रसायनहरू उसको शरीरमा प्रवेश गरेको होस् अथवा उसैले आफैले विष खाएको छ भने हो, त्यो घटनालाई याद गरेर चाहिँ पुनः त्यो घटना दोहोरिन नदिनको लागि हामी सजग र सतर्क हुनु पर्यो। त्यसै गरी बालबालिकालाई चाहिँ जुन विषहरू हामीले प्रयोग गर्छौँ घरमा, नोभान, मेटासी हो, त्यो चाहिँ बालबालिकाहरूले नभेट्ने ठाउँमा राख्नुपर्छ है त। त्यो पनि हामीले बुझ्न सक्छौँ र घरमा भएको मुसा मार्ने औषधि, मट्टीतेल, कीटनाशक औषधि आदि चाहिँ बच्चाहरूले नभेट्ने ठाउँमा राख्नुपर्छ। त्यस्तै गरेर विषहरूलाई विषकै भाँडामा हामीले राख्नुपर्छ। जुन विषको ओरिजिनल भाँडा हो त्यही चिजमा नै, त्यही भाँडैमै हामीले विषलाई राख्नुपर्छ र अन्य भाँडामा राख्ने हो भने नाम लेखेर चाहिँ त्यसलाई एकदम आफूले चिन्न सक्ने तरिकाले चाहिँ राख्नु पर्यो र जङ्गलबाट ल्याएका जुन नचिनेका फलफुल र च्याउ लगायतका अन्य तरकारीहरू नखाने, डिब्बा बन्द भएको अथवा सिलहरू बन्द चाहिँ भएका खानेकुराहरू सकभर नखाने र बजारका जुन खुल्ला खानेकुराहरू, पदार्थहरू त्यो नखाने है त। सो यसरी चाहिँ हामी विष लाग्नबाट बच्न सक्छौँ। सो अब यो सँगसँगै हामीले यो युनिटमा रहेको क्वेसन एन्सरहरू चाहिँ सबै हेरिसक्यौँ र विशेष गरेर हामीले आज इपिएच सब्जेक्टको क्लास 10 को इपिएच सब्जेक्टको चाहिँ यसै दिने भाइ बहिनीहरूलाई युनिट 10 मा रहेको प्राथमिक उपचार अन्तर्गत पर्ने चाहिँ लङ क्वेसनहरू चाहिँ यो भिडियोमा मैले तपाईँहरूलाई गराएँ। सो अब यो भिडियो हेर्दा तपाईँहरूले मलाई लाग्छ धेरै कुराहरू बुझिसक्नुभयो र कसरी एन्सर लेख्ने रहेछ, कति लेख्ने रहेछ भन्ने कुराहरू पनि यसबाट जानकारी पाइसक्नुभयो।
होइन। यति कुराहरू चाहिँ बुझ्दै पनि केही कुराहरू तपाईँहरूलाई कन्फ्युजन भयो भने तपाईँहरूले हामीलाई यो नम्बरमा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ 9849595895। यो नम्बरमा तपाईँहरूले हामीलाई चाहिँ वाट्सएप, भाइबर अथवा टेलिग्राममा मेसेज गर्न सक्नुहुन्छ। सो त्यसका साथसाथै नेपाल अनलाइन स्कुलको फेसबुक, इन्स्टाग्राममा पनि र टिकटकमा पनि हामीलाई फलो गरेर त्यहाँबाट पनि हामीलाई मेसेज गर्न सक्नुहुन्छ र आफूलाई चाहिँ पढाइ सम्बन्धी लागेका कुराहरू चाहिँ हामीलाई सोध्न सक्नुहुन्छ है त। सो यसका साथसाथै अब चाहिँ म यो भिडियोबाट बिदा हुन्छु र तपाईँहरूलाई बिदा हुनु अगाडि के जानकारी गराउँछौँ भने यस्तै खालको चाहिँ भिडियोहरू हामीले अपलोड गर्दैछौँ। विशेष गरेर एसईको परीक्षामुखी, एसईमा एक्जामको लागि काम लाग्ने यस्तै क्वेसन एन्सर सिरिजहरू विभिन्न सब्जेक्टको हामीले लिएर आउँदैछौँ। सो त्यो भिडियोहरूलाई नछुटाइकन तपाईँहरूले हेर्न सक्नुहुन्छ र साथसाथै हामीहरू चाहिँ तपाईँहरू एसई दिइसकेपछि, एसईको एक्जाम दिइसकेपछिको जुन ब्रिज कोर्स छ, इन्ट्रान्सको कोर्सहरू छ, त्यो पनि हामीले तपाईँहरूलाई गराउँदैछौँ। त्यसको लागि तपाईँहरूले यो नम्बरमा हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ 9849595895। सो यो नम्बरमा तपाईँहरूले हामीलाई मेसेज गर्नुलाई है त। सो यति भन्दै म यो भिडियोबाट बिदा हुन्छु। सो तपाईँहरू चाहिँ यस्तै खालका क्वेसनहरू कुनै पनि नछुटाइकन प्र्याक्टिस गर्दै गर्नु होला। हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ। तबसम्मको लागि म बिदा हुन्छु। सो यो भिडियो हेर्नुभएकोमा तपाईँहरू सबैजनालाई धन्यवाद।